Sponsored by राठी तीन पुस्ते ग्याङ स्विच सस्तो हैन राम्रो रोजौं। राठी केबल तार जसमा आगो लाग्दैन। नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भोलि हुने स्थानीय निर्वाचनको तयारी पूरा। बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान हुँदै 753 स्थानीय तहमा मेयर, उपमेयर, वडाध्यक्ष र वडा सदस्यहरू गरी 35,212 पदका लागि 1,45,015 उम्मेद्वार प्रतिस्पर्धामा। 27 गते मध्यरातदेखि लागू भएको मौन अवधि पालना भए नभएको अनुगमन भइरहेको र नगर्नेलाई सचेत गराइरहेको निर्वाचन आयोगको भनाई। आचार संहिता लागू भए यता 66 वटा स्पष्टीकरण, 9 वटा सचेत र एउटा ध्यानाकर्षणको निर्णय भएको उल्लेख। निर्वाचन आयोगले आज पनि मतदाता परिचय पत्र वितरण गर्नुका साथै मतदातालाई मतदान गर्ने तरिका सिकायो। मतदानका लागि 10,756 मतदान स्थलमा 21,955 मतदान केन्द्र तोकिए। मतदान गर्ने व्यक्तिले जाँड रक्सी खाएको भए मतदान केन्द्रमा प्रवेश नपाउने। मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा, सलाई, लाइटर लगायत कुनै प्रकारको हात हतियारका वस्तु लैजान नपाउने। त्यस्तो भेटिए कानून बमोजिम कारबाही हुने। पूर्व प्रधान न्यायाधीश एवं स्थानीय निर्वाचन 2079 को पर्यवेक्षक सुशीला कार्की सहितको पर्यवेक्षक टोलीद्वारा मतदान केन्द्रको निरीक्षण। मतदान स्थलको व्यवस्था सुरक्षा कडा बनाइएको र व्यवस्थित रहेको कार्कीको प्रतिक्रिया। अहिले पश्चिमका केही ठाउँमा ठूलो पानी पर्दै पानी परेका ठाउँका मतदान केन्द्र र स्थल हिलाम्ने। चुनावका लागि आवश्यक सामग्री जोगाउन पनि समस्या। दाङको तुलसीपुर, 5 को अरणीको मैदानमा रहेको मतदान केन्द्र सारियो। सुनसरी जिल्लाका सीमावर्ती क्षेत्रमा पर्ने पालिकाको सुरक्षालाई ध्यान दिएर जिल्ला प्रशासन कार्यालय सुनसरीद्वारा 4 वटा गाउँपालिकामा पूर्ण र 3 पालिकामा आंशिक निषेधाज्ञाको आदेश जारी। निषेधाज्ञाको समयमा सुरक्षा निकायसँगको समन्वयमा मात्र घर बाहिर निस्किन पाउने। निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै 8 घण्टा घर बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाको स्थानीयहरूलाई निर्देशन। बिहिबार राति 8 बजेदेखि शुक्रबार बिहान 4 बजेसम्म अत्यावश्यक काम बाहेक घरबाट ननिस्कन आग्रह। चितवनको भरतपुर महानगरको मतगणना स्थलमा सीसी क्यामेरा र फलामको तारजाली लगाइयो। गणना स्थलमा 24 घण्टा विद्युत र इन्टरनेटको सुविधा उपलब्ध हुने। भरतपुरको मतगणनाको नतिजा जेठ 5 गतेसम्म आउने अनुमान। भोलि हुने पालिका चुनावलाई मध्यनजर गर्दै आज बिहान 6 बजेदेखि जेठ 1 गते राति 12 बजेसम्मका लागि काभ्रेमा टिप्पर सञ्चालनमा रोक। काभ्रेमा 13 वटा पालिकाका 189 मतदान स्थलमा मतदान हुँदै। विराटनगरमा एमाले उपमेयर उम्मेद्वार शिल्पा निराला कार्की विरुद्धको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश जारी गरेन। कृत्य कागजात पेश गरेर उम्मेदवारी सदर गराएको भन्दै उम्मेदवारी खारेज गर्न माग गर्दै दायर रिटमाथिको सुनवाईपछि अन्तरिम आदेश दिन नपर्ने उल्लेख। नवगठित नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला केही घण्टाको सोधपुछपछि प्रहरी नियन्त्रणबाट रिहा। बुटवलमा भएको बम विस्फोटको घटनामा बास्तोलाको कुनै संलग्नता नरहेको उल्लेख। चुनाव बहिष्कार गर्ने आफूहरूको कुनै नीति नभएको दावी। पर्यटन मन्त्री प्रेम आलेले निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको भन्दै निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। मन्त्री आले विरुद्ध डोटीको चुनावी सभामा मतदाता भड्काउने र भोज भतेर गरेको तथा रकम बाँडेको उजुरी। पर्साको वीरगञ्जका एमाले उम्मेद्वार विजय सरावगीलाई निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी क्रियाकलाप गरेको विषयमा 24 घण्टे स्पष्टीकरण सोधियो। सरावगीले वैशाख 26 गते मध्यरात एक मतदाताको घरमा प्रवेश गरी मत खरिद गर्न नगदको लेनदेन गरेको आरोप। निर्वाचन आयोगले माओवादी अध्यक्ष प्रचण्डलाई सोध्यो स्पष्टीकरण। चितवनको भरतपुरमा भएको आमसभामा मतदातालाई धम्क्याएको आरोपसहित नेपाली कांग्रेस बीपीले दर्ता गराएको उजुरीका आधारमा प्रचण्डलाई स्पष्टीकरण सोधिएको आयोगको भनाई। मौन अवधिमा गाडी चढेर चुनाव प्रचारमा हिँडेको भन्दै माओवादी गोर्खाका कृष्ण राणा र जसपाका नारायण खत्रीलाई कांग्रेस कार्यकर्ताहरूले रोके। गाडीमा पर्चा, पम्पलेट, पार्टीको झण्डा र स्पिकर पनि भेटिएको गोर्खा कांग्रेसको भनाई। मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीमाथि पैसा बाँडेको आरोप। एमालेका कार्यकर्ता अन्सारी बसेको होटल घेराउ गर्न पुगेपछि सो क्षेत्र केही बेर तनावपूर्ण। प्रहरीद्वारा अन्सारीलाई सुरक्षासहित उद्धार। आफूले मतदातालाई पैसा बाँड्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको भन्ने हल्ला गलत भएको मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीको दावी। आफ्नो चरित्र हत्या गर्न खोज्नेहरूले त्यस्तो आरोप लगाएको तर्क। दोलखाको तामाकोशी गाउँपालिका 1 मा निवर्तमान वडाध्यक्ष महेश्वर काफले कर्मचारीको हातबाट 125 वटा मतदाता परिचय पत्र खोसेर लगेको आरोपमा पक्राउ। काफले विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन कसुर अन्तर्गत कारबाही चलाउँदै।
कैलालीको गोदावरी 6 मा एमालेको तर्फबाट वडाध्यक्षका उम्मेद्वार जग्गु चौधरीको घरमै पसेर परिवारका 5 सदस्यमाथि खुकुरी प्रहार। गैराती 15 जना जति कांग्रेस कार्यकर्ता घरमा पसेर खुकुरी प्रहार गरेको वडाध्यक्ष उम्मेद्वार जग्गु चौधरीको दाबी। आफूमाथि आक्रमण भएको रौतहटको ईशनाथ नगरपालिकामा एमालेबाट मेयर उम्मेद्वार सन्तोष मेहताको दाबी। आफन्तको बिहे भोजमा सहभागी भएर फर्कदै गर्दा प्रहरी प्रशासनकै मिलेमतोमा आक्रमण भएको आरोप। अजिरकोट गाउँपालिका 1 घ्याचोकमा बुधबार राति कांग्रेसका कार्यकर्ताद्वारा माओवादी कार्यकर्तामाथि कुटपिटबाट बेलबहादुर गुरुङ र विष्णु भुजेल घाइते। होटलमा खाना खाइरहेको अवस्थामा आफूहरूमाथि कुटपिट भएको पीडितको आरोप। सुर्खेतको पञ्चपुरी नगरपालिकामा निर्वाचनका लागि खटिएका प्रहरी नायब निरीक्षक नरेन्द्र प्रसाद भट्टद्वारा मादक पदार्थ सेवन गरी मतदान अधिकृत म्यादी प्रहरी र गाउँलेलाई कुटपिट। निर्वाचनका बेला प्रहरीबाट अमानवीय व्यवहार भएकाले भट्टलाई कारबाहीको प्रक्रिया सुरु। बजाङको सुरमा गाउँपालिका 5 सैन गाउँमा कांग्रेस र एमाले कार्यकर्ता बीच झडपमा परि एमालेका एक कार्यकर्ताको आँखामा चोट। अशक्त अपाङ्ग व्यक्तिहरूको भोट कसरी हाल्ने भन्ने विषयमा छलफल भइरहेको बेला दुवै पक्षबीच झडप। चुनावको विषयलाई लिएर कांग्रेस र माओवादी कार्यकर्ता बीच दिनहुँ झडप हुन थालेपछि प्रहरी प्रधान कार्यालयले एसपी डम्बर बहादुर विकलाई पश्चिम रुकुम पठायो। निर्वाचन अनुगमन गर्न झक्क प्रसाद आचार्यको टोली पनि पश्चिम रुकुममा खटिए। कांग्रेसबाट चितवन घर भएका पूर्व सांसद भीमबहादुर श्रेष्ठ सहित थप 5 जना निलम्बित। निर्वाचनमा पार्टीको विधान र अनुशासन विपरीत काम गरेको भन्दै कार्यकर्ताहरू निलम्बनमा। मौन अवधि सुरु भइसकेपछि बुधबार राति बागलुङको वीरकोटमा फेला परेकी गलकोट नगरपालिकाको मेयर पदकी स्वतन्त्र उम्मेद्वार मन्जु शर्मा 40माथि प्रहरीद्वारा केही बेर सोधपुछ। मतदातालाई प्रभावित पार्न पैसा बाँड्न गएको स्थानीयको आरोप। प्रमाण भने फेला परेन। बन्दीपुर 5 मा बाँड्न लागि 50 बोरा चामल प्रहरीद्वारा बरामद। स्थानीय भुजेल बस्तीलाई बाँड्ने तयारी गरेको बेला माओवादीको युवा संगठनले बरामद गरी प्रहरीलाई खबर गरेको उल्लेख। चामल कुन पार्टीले बाँड्न लागेको भन्ने खुल्न बाँकी। निर्वाचनको सुरक्षाका लागि नेपाल भारत सीमा क्षेत्रमा संयुक्त सुरक्षा गस्ती सुरु। सीमा क्षेत्रबाट सर्वसाधारणलाई आउन जान रोक। सीमा क्षेत्र खुला हुने भएकाले आवागमन रोक्न चुनौती। निर्वाचनको मौन अवधि उल्लङ्घन गर्दै माओवादी अध्यक्ष प्रचण्डद्वारा चितवनका विभिन्न स्थानीय तहमा घुमफिर। माओवादी अध्यक्ष प्रचण्ड र संघीय सरकारका मन्त्रीले 2 दिनदेखि चितवनमा बसेर मतदाता प्रभावित पारेको भन्दै एमालेको आपत्ति। मौन अवधिमा आचार संहिता उल्लङ्घन गरेको भन्दै माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध दिएको लिखित उजुरी दरपीठ। सरकारी साधनको दुरुपयोग गरी मतदातालाई प्रभाव पार्ने काम गरेको भन्दै एमाले कार्यकर्ताको आरोप। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते बुद्ध जन्मस्थल लुम्बिनीमा आउने कार्यक्रमका लागि आवश्यक तयारी तीव्र। सुरक्षा व्यवस्था मिलाउन हेलिप्याड, मर्मत सम्भार, सरसफाई लगायतका काम अन्तिम चरणमा पुर्याइएको लुम्बिनी विकास कोषको भनाई। लुम्बिनीमा मोदी र देउवाले मायादेवी मन्दिरमा पूजा अर्चना। बिहार क्षेत्रमा बौद्ध संस्कृति र सम्पदा केन्द्रको शिलान्यास र द्विपक्षीय औपचारिक वार्ता गर्ने। देउवाले मोदी र भारतीय प्रतिनिधि मण्डलको सम्मानमा दिवा भोज दिने। मोदी सोही दिन स्वदेश फर्कने। नयाँ विमानस्थल सञ्चालनमा आएसँगै वायु सेवा कम्पनीहरूले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दोस्रो हब विमानस्थल बनाउने। अब भैरहवा विमानस्थललाई समेत सबै प्रदेशसँग जोड्ने तयारी। नेपालमा आज 2800 बढीमा गरिएको कोरोना परीक्षणमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि। आज 18 जना संक्रमण मुक्त हुँदा मृतक 0। हाल देशभर 173 जना सक्रिय संक्रमित। शिक्षक सेवा आयोगले सञ्चालन गरेको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको सामान्य तर्फको परीक्षाको नतिजा सार्वजनिक। परीक्षामा 1,02,658 सहभागी मध्ये 19,385 जना उत्तीर्ण। 13 असारमा विषयगत परीक्षा हुने। दक्षिण बंगालको खाडीमा विकसित असानी नामक चक्रवात कमजोर बनेसँगै नेपालमा त्यसको असर कम पर्ने। आज बेलुकी पहाडी जिल्लाका केही ठाउँमा पानी परे पनि अन्य ठाउँको मौसम सामान्यतया सफा रहने। भोलि प्रदेश 1 मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रहने। रंगभेद विरुद्धको आवाज बुलन्द बनाउने उद्देश्यसहित अश्वेत अल्पसंख्यक समुदायका 7 अफ्रिकी अमेरिकीहरूद्वारा सगरमाथाको सफल आरोहण गर्दै कीर्तिमान कायम। नेपाल आएका 15 जना मध्ये 10 जनाले गरे सगरमाथाको आरोहण। सुनको भाव आज तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 97,800 रुपैयाँ कायम। आज चाँदी तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1250 रुपैयाँमा कारोबार। लगातार 4 दिनसम्म बढेको शेयर बजार कारोबार हुने हप्ताको अन्तिम दिन आज बिहीबार भने 18.64 अङ्कले घटेर 2350.42 बिन्दुमा झर्यो। आज 2 अर्ब 32 करोड 84 लाखको शेयर किनबेच। युभेन्टसलाई हराउँदै इन्टर मिलानले उचाल्यो कोपा इटालियाको उपाधि। रोममा बुधबार राति भएको खेलमा सिरिए प्रतिद्वन्दी युभेन्टसलाई अतिरिक्त समयमा 4-2 ले हराउँदै इन्टर च्याम्पियन बन्यो।
युक्रेनमा युद्ध सुरु भए यता 48 लाखको रोजगारी गुमेको राष्ट्रसङ्घको तथ्याङ्क। युद्ध थप लम्बियो भने झनै नराम्रो अवस्थाको सामना गर्नुपर्ने चेतावनी। पुटिन युक्रेनमा लामो युद्धको तयारीमा। युक्रेनमा रहेको रुसको सम्पत्ति जफत गरिने। फिनल्यान्डले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्नका लागि आवेदन दिने। रुसले युक्रेनमा गरेको आक्रमणपछि फिनल्यान्ड यो निर्णय लिन बाध्य। आफ्ना छिमेकी देश नेटोमा संलग्न हुँदा राष्ट्रिय सुरक्षामा ठूलो जोखिम निम्तिने रुसको चिन्ता। बेलायत स्विडेन र फिनल्यान्डसँग पारस्परिक सुरक्षा सम्झौता गर्न सहमत। सैन्य सहायता प्रस्ताव गरे पनि स्विडेन र फिनल्यान्डको अनुरोधमा निर्भर हुने बेलायतका प्रधानमन्त्री जोन्सनको भनाई। डोनबास क्षेत्रमा 8 रुसी ट्याङ्क, 6 बख्तरबन्द गाडी र 1 एन्टी एयरक्राफ्ट प्रणाली नष्ट गरिएको युक्रेनी सेनाको दाबी। जर्मनी र पोल्यान्डले युक्रेनमा जैविक हतियार बनाएको रुसको आरोप। खिर्सोनका प्रशासकहरूले रुसमा मिसिन पुटिन समक्ष निवेदन दिने। युक्रेनको डोनबासमा रहेको नोभोसेलोभका रुसी नियन्त्रणमा। पश्चिमालाई सहयोग गर्न ओपेकले तेल उत्पादन नबढाउने। मरियोपोलमा रहेका युक्रेनी कमान्डरहरूद्वारा उद्धारका लागि एलन मस्कसँग मद्दतको गुहार। श्रीलङ्कामा प्रदर्शन हिंसात्मक बन्दै गएपछि देशव्यापी कर्फ्यू जारी। सेनाले सत्ता कब्जा गर्ने बहाना खोजेर आन्दोलन दबाउन खोजेको विपक्षीको आरोप। राष्ट्रपति गोटाबाया राजपाक्सेको राजीनामाको माग। श्रीलङ्काका पूर्व प्रधानमन्त्री महिन्द्रा राजपाक्से सहित 16 जना राजनीतिज्ञ र प्रहरीलाई अदालतद्वारा देश छाड्न रोक। गएको सोमबार सरकार विरोधी प्रदर्शनका समयमा राजपाक्सेले अन्धाधुन्दा आक्रमण गरेर दमन गरेको आरोपमा पक्राउ गर्न विपक्षीद्वारा निवेदन पेश। चीनमा तिब्बत एयरलाइन्सको एउटा जहाजमा टेक अफ गर्न लाग्दा आगो लाग्यो। 113 यात्रु र 9 जना चालक दलका सदस्य सवार जहाज रनवेबाट बाहिर निस्किएपछि आग लागि। 36 जना सामान्य घाइते। र उत्तर कोरियामा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिएपछि देशभरि लकडाउन घोषणा। कतिजनालाई कोरोना संक्रमण भएको हो भन्ने खुल्न बाँकी। उत्तर कोरियाली अधिकारीहरूद्वारा पहिलो पटक आफ्नो देशमा कोरोना संक्रमण पुष्टि भएको स्वीकार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।